सुनसरी सप्तरी र उदयपुर जिल्लामा पर्ने सप्तकोसी नदी किनाराको 175 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको कोसी टप्पू वन्यजन्तु आरक्षमा संरक्षित वन्यजन्तुहरू चोरी सिकारी तथा अवैध रूपमा किनबेच गर्नेहरूका नजरमा पर्न थालेका हुन्। आरक्षको सुरक्षाका लागि परिचालित नेपाली सेनाको दुर्गा दल गुल्म समेतको टोलीले 1 महिनाको अवधिमा आरक्षबाट वन्यजन्तुको चोरी सिकारी गर्ने दुईवटा गठित गिरोहलाई पक्राउ गरेको छ। अर्ना किन्ने कार्यमा संलग्नहरूलाई पक्राउ गरिएपछि बेच्ने गिरोहको पनि खोजी कार्य भइरहेको आरक्षले जनाएको छ। 4-5 जनाहरुको अझै पनि छ मान्छेहरुको अझै छ। त्यो किन मैले भने त्यो 3-4 ग्रुप हुनुहुन्छ के केही हुन्छन् चोरी सिकारीमा एउटा एकजना मान्छे हुन्छ उसले चाहिँ केही समय अब यो मात्रै देखाउने त्यसपछि केही हुन्छ अब बीचमा आउने त्यसपछि त्यो थर्डै फोर्थसम्म जाने कुरा हुन्छ। आरक्ष क्षेत्रमा सेना तथा आरक्षको कर्मचारीको संयुक्त टोलीले बृहत सर्च अभियान सञ्चालन थालेको छ। आरक्षको सुरक्षार्थ खटिएको सेनाको दुर्गा दल गुल्म र आरक्षको सक्रियता किनबेच भएको अर्ना सवारी साधन र मानिसहरू पक्राउ परेका छन् भने हात हतियार र चित्तलको मासु सहित सिकारी यस अघि नै पक्राउ गरिएको छ। नेपालमा चाहिँ वन्यजन्तु संरक्षणको लागि सधैँ कडा कानुन हो। त्यसले गर्दाखेरि अब यही हिसाबले चाहिँ हामी अगाडि बढ्दै जो यसमा इन्भल्भमेन्ट हुन्छ त्यसलाई अनुसन्धानको दायरामा ल्याउने त्यसमा इन्टरनेटमा त्यसमा कनेक्ट भएको सबैलाई हामी ल्याउँछौँ। कोसी टप्पू वन्यजन्तु आरक्षमा सन् 2021 को गणना अनुसार 498 वटा अर्ना रहेका छन्। अर्ना संरक्षणका लागि स्थापित भए पनि आरक्ष स्थापना कालदेखि कायम रहँदै आएको आरक्षमा घरपालुवा जनावर छाडा छोड्ने क्रम रोकिएको छैन। नेपाली सेना र आरक्ष कर्मचारीहरूको संयुक्त गस्ती टोलीले गरेको यो अभियानलाई मध्यवर्ती क्षेत्रका स्थानीय बासिन्दाहरूले पनि साथ दिनुपर्ने देखिन्छ। एभिन्युज खबरको लागि सहकर्मीहरू दीपक कार्की र रिष्ण भट्टाईको साथमा सचिन पोखर, कोसी टप्पू, सुनसरी।